मर्निङ छ अनि हामी जाँदैछौँ सुँगुरको लागि भोलि पिकनिकको लागि. यहाँनिर बिहान छ, पानी रिमरिम परेको छ, सुताइ भएको छैन. वी आर हेडिङ, हामी अमिस काउन्ट्रीतर्फ लागिरहेको छौँ यो बिहानी. हामी पिकनिकको लागि धुमधाम तयारी गरिरहेको छौँ. तपाईँको आफ्नो आफन्त फ्रेन्ड्स फ्यामिलीहरूलाई इन्भाइट गर्न नबिर्सिनु होला. भोलिको दिन बबाल हुन गइरहेको छ हाम्रो रोबै सुँगुरको. युथहरूले खटिरहेको छ. सबैलाई जय मसी. आज हामी एसएससी परिवार पिकनिकको यात्रा अघि बढिरहेको छ. हाम्रो एल्डर मोजेस अनि हाम्रो आइमन दाजुले भारी यसरी लाउँदै हुनुहुन्छ. या ल हजुर, 45 मिनट्स यहाँनिर छ. यहाँ यसरी पानी अनि हिटर रहेको छ. यहाँदेखि यहाँ पनि हुनुहुन्छ. यहाँ हामी चाहिँ पिकनिकतर्फ अघि बढेको छौँ र हामी अब एक्जिट 8 गर्न लागिरहेको छौँ. अप्रेल 17 तारिकको दिन हामी अब हाम्रो पार्क, आज हामी किप्लेन मेटो पार्कभित्र प्रवेश गर्न गइरहेको छौँ. फाइनली रक रिभर आधा माइलमा हामी हाम्रो गन्तव्यभित्र, आजको हाम्रो डेस्टिनीमा हामी छिर्न गइरहेका छौँ. हरियाली रङ्गी चङ्गी छ अनि हामी हाम्रो पार्कको डेस्टिनी अब करिब धेरै नजिक छौँ. हामी आज स्टार सन्डे 2022 पिकनिक अनि हामी यो हरेक सेलिब्रेसनमा छौँ आजको दिन. मेची पुल हो यो, मेची पुल. क्युट छ, क्युट. अब छिरियो है पुलबाट. हामी पनि अब यहाँबाट कोर्स ए अर्कोबाट पनि सुक्यो आमा. यो डाँडा काँडा मेरो छोरी पो सुत्यो त. हाम्रो बडाको गाडी यो चाहिँ अगाडि, हामी पिकनिक जाँदैछौँ.
आज इस्टर सन्डेमा प्रभुको राम्रो लाग्छ मलाई चाहिँ यो जङ्गलहरू. हामी भर्खर हाम्रो पार्कमा डेस्टिनीमा आइपुग्यौँ. तपाईँहरूले हेर्न सक्नुहुन्छ हामीले सुरुमा रोजेको यो हो नि मेम. यहाँ तपाईँहरूले हाम्रो मण्डलीहरू यहाँ हुनुहुन्छ देख्न सक्नुहुन्छ. सबैजना आइसक्नु भएछ अनि उहाँहरू कसैले के बोक्ने कसैले के बोक्ने भइरहेछ. यो चाहिँ हाम्रो चर्चको भ्यान हो. यसरी फाइनली आज हामी पार्क आइपुगिसकेको छौँ. गाडी पनि परसुन कुद्छ होला हौ. फाइनली आज हामी फाइनली हाम्रो गन्तव्यमा आइपुगेको छौँ र हाम्रो डिकन एरोनले आज खाजाको लागि यो अघि बढिरहेको छ. अनि यसरी हामी हाम्रो अघि बढ्ने क्रममा आज हामी पिकनिक सेलिब्रेसनमा छौँ. यसरी अघि बढिरहेछौँ. घाम लागिरहेको छ, खुल्ला उज्यालो, एउटा असल वातावरण रहेको छ. तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु. धन्यवाद हजुर, धन्यवाद. त्यो पुरै आज त बुद्धसँगै छ त टाढामा. तपाईँले आज भनिदिनु पऱ्यो कि किन आउनुभएको. आज हामी खासै स्टार सन्डेको दिन अनि हामी सबैजना अनि चर्च फ्यामिली त्यहाँ हामी पिकनिकमा आएका छौँ. ताकि हिजो म वालमार्ट जाँदा पनि मलाई थाहा भयो यति धेरै प्याक तपाईँको आजको इस्टर सन्डेको लागि यति धेरै प्याक. ताकि म लाइनै झन् आधी घन्टा वेट गरेको थिएँ भने चाहिँ आजको दिन एकदम एकदम शक्तिशाली छ र आज एकदम जोयफुल छ आजको दिन अनि आजको समय. हामी सबै खुसी छौँ. अनि यता हाम्रो डिकोनज्यूको दुई शब्द जानु पऱ्यो. यहाँ छ हजुर, यहाँ छ दुई शब्द. त्यस्तै अब इस्टर सन्डेको लागि हामी चाहिँ यता पिकनिकमा आइयो अनि फेलोसिप पनि यतै हुनेछ. ठ्याक्कै यो मौसम भन्नुपर्दा चाहिँ ठ्याक्कै कन्यामको नि के भन्नु, घान्द्रुकको छ. घान्द्रुकमा अस्ति एक्सपिरियन्स गरेको थिएँ, त्यस्तै चिसो छ यहाँनिर अहिले. अब आशा त अहिले दिउँसो चाहिँ घाम मजाले लागेर अलिक तातो हुनेछ भनेर. हुन्छ, यहाँ अहिले चाहिँ खाजाको लागि आलु सब्जी रेडी हुँदैछ रोटीको लागि. ल मेरो सब्जी चाहिँ यही लिन्छ. थ्याङ्क यू. यो चाहिँ हाम्रो भ्यान, हाम्रो गाडीहरू रहेको छ अनि अति नै रोचकिलो ठाउँ रहेको छ, सुन्दर. अनि हामी फाइनली हामी हाम्रो डेस्टिनीमा आइपुगिसकेको छौँ. यो चाहिँ हाम्रो बाथरुम रहेको छ, पिकनिकको स्पोट. अति नै सुन्दर छ, नानीहरू खेल्ने ठाउँ यहाँ रहेको छ. सामुएल कतै हिँडेको? अह, अहिले उता बस्नु, अहिले अहिले सबै टिचरसँग आउनु. गो गो टिचरसँग आउनु. यहाँ छ खुर्सानीको अचार, सुँगुरको अचार हो, त्यसमा खुर्सानी मिसाएको हो. भाउजूले यहाँनिर हाल्दै हुनुहुन्छ, साइमनले ध्यान दिइरहेको छ. यहाँ यसरी ल खाजा पाक्नु आँट्यो, टमाटरको हल्ला भइरहेछ. आजको वेदर चाहिँ, आजको सनी छ तर ज्याकेट चाहिरहेको छ होइन. अनि ल यसरी आज पिकनिकमा रमाइलो साथसाथै हाम्रो आगो ताप्ने क्रम पनि हाम्रो आइमन दाजुको नेतृत्वमा भइरहेको छ. उहाँले दाउराहरू खोजेर यसरी. दाजु, तपाईँलाई कस्तो महसुस भइरहेछ आज भनिदिनुहोस् न. रमाइलो छ, अलिक जाडो जाडो छ, आज बादल लागेको छ आकाशमा. हजुर, आगो ताप्ने क्रम, केटाकेटीलाई बालबच्चालाई यसो न्यानो बनाउने क्रम. वाउ, जे चल्दैछ. होइन, दाउरा कसरी बल्यो क्या दाजु? हरङ रङ बल्दैछ त. ओहो, भने मासु त यसमा पोलेर खानु पाए त झनै आनन्द हुन्थ्यो होला. मासु चाहिँ
यसमा पोल्यो भने एकदमै टेस्टी हुन्छ आगोमा पोलेको। सही हो सही हो, कोइलामा पोलेको भन्दा आगोमा पोलेको राम्रो हुन्छ। सही हो। हामी अब आज हाम्रो कार्यक्रम सुरु भइसकेको छ, स्टार्टिङ आगो ताप्ने। यो हाम्रो लोकेसन हो, यहाँ नानीले बल खेलिरहेछ। हेलो भाइ, हेलो। बुहारीहरूलाई कस्तो लाग्यो आजको लोकेसन? वेदर जाडो भएछ नि, अब दिउँसो चाहिँ अलिक तातो हुन्छ होला। ठिक छ ठिक छ। ल हाम्रो आज पिकनिकको ब्रेकफास्ट टाइम हो। यहाँ आगोमा यसरी तताउ यो डन्ठाले यसो गर्नु अनि खानु क्या, मिठो हुन्छ हो। ल अञ्जनालाई कस्तो महसुस भइरहेछ? गुड छ। बडी, बडीको रोटी झनै मिठो छ। बाजे हाम्रो लड्छ है, बी केयरफुल, बी केयरफुल छोरी। कस्तो लाग्यो आज? हाँ आज के खेल्यो बेबी? के भयो आज पार्कमा? इन्जोय गर्यो? कसको खेलेको थियो? न्यू फ्रेन्ड हो, ल लड्छ है। ल अब घर जानुपर्छ ल एकछिनमा।